जेठ 19 वर्षेनी पल्टेर आउने पात्रोको एउटा मिति। जब जब पात्रोमा यो मिति देखिन्छ, तब तब आम नेपालीको आङ जिरिङ्ग भएर आउँछ। श्वास एकमातले फुल्छ, नसम्झौँ भन्दा पनि इतिहासको दुर्दान्त छेड आँखै अगाडि नाच्न थाल्छ। अर्थात् 2058 सालको जेठ 19 जुन दिन नेपालका तत्कालीन राजा वीरेन्द्रको वंश समूल नष्ट गरिएको दिन। आधुनिक युगमा राजसंस्थाको परिवार नै नष्ट हुने गरी मच्चाइएको हत्याकाण्ड, विस्मृतिमा छाड्न चाहेर पनि नसकिने कटु यथार्थ, हंसमुख राजा वीरेन्द्रको अनुहार आँखै अगाडि नाचिरहने। 19 वर्ष अगाडि राजपरिवारको शुक्रबारे भोजमा गरिएको निरसंस हत्या, जहाँ राजा वीरेन्द्रको सन्तानको छानी छानी गोली ठोकेर हत्या गरिएको थियो। युवराज दिपेन्द्रले मच्चाएको भनिएको काण्डमा राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराज कुमार निराजन, अधिराज कुमारी श्रुति, अधिराज कुमार धीरेन्द्र शाह, साई आफन्तीहरू शान्ति राज्यलक्ष्मी सिंह, शारदा राज्यलक्ष्मी शाह, जयन्ती राज्यलक्ष्मी शाह, कुमार खड्क विक्रम शाहको हत्या गरिएको थियो। घटनामा कोमल शाह, शोभा साई, कुमार गोरख शमशेर राणा र केतकी चेस्टर घाइते भएका थिए। तत्कालीन जारकालीन रुसमा राजनैतिक कारणले जारसाई वंशको अन्त्य हुने गरी हत्या गरिए बाहेक आधुनिक विश्व इतिहासमै राजपरिवारको एकसाथ हत्या गरिएको यो घटना संसारकै लागि रहस्य बनेर रहेको छ। यद्यपि हत्या लगत्तै गरिएको छानबिन त्यस यता घटनासँग जोडिएका पात्रहरूले लेखेका पुस्तकहरूमा पनि घटनाका मूल दोषी युवराज दिपेन्द्रलाई ठहराइएको छ, तर आम जनता यो निष्कर्षमा सहमत हुन सकेका छैनन्। उनीहरू घटना सुनियोजित र षड्यन्त्रको तानाबाना भएको मान्दछन्। फेरि घटना भएको समय र त्यस बेलाको राजनैतिक परिस्थितिले पनि मानिसलाई आशंका गर्न बल मिलेको देखिन्छ। काठमाडौँको सत्ता राजनीतिमा संसदीय शक्ति र दरबारको किचलो बढेको बेला काठमाडौँ बाहिरको हिंसाको सहारा लिएको माओवादीको सशस्त्र दण्ड चरमोत्कर्षमा थियो। काठमाडौँको केन्द्रीय सत्ताको किचलोमा माओवादी आफू अनुकूलको चरु होमिरहेको थियो। सत्ता र शक्तिका लोभीहरू संसदीय राजनीतिमा सक्ने जति फोहोरी खेलमा लिप्त थिए। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले त झन् दरबार हत्याकाण्ड एउटा ग्रान्ड डिजाइन थियो भनी बारम्बार भनेका थिए, तर उनले यो डिजाइन कसले कहाँबाट कसरी गरायो भन्ने चाहिँ कहिल्यै खुलाएनन्। घटना लगत्तै माओवादी नेता बाबुराम भट्टराईले लेख नै लेखेर हत्याकाण्डलाई अर्को कोत पर्वको संज्ञा दिएका थिए। सांसद किनबेच, सरकार हत्याउने सुरा सुन्दरी प्रकरण, प्रडापजेरो काण्ड, राष्ट्रको ढुकुटीमा हुन थालेको ब्रह्मलुट जस्ता कारणले संसदीय सत्ता विकृतिको आलमा डुबेको थियो। सिंहदरबारको सत्तासँग असन्तुष्ट नारायणीटीभित्रका अनुदार पक्षी माओवादीको हिंसामा मलजलका लागि सहायक बनिरहेको तथ्य बाहिरिँदै थियो। माओवादी स्वयं पनि संसदीय राजनीति अन्त्यका लागि दरबारसँग हात बढाउँदै थियो। माओवादीको हिंसालाई सहारा लिएर नेपाली एकतालाई धुमिल बनाउने खेलमा विदेशी शक्ति उत्तिकै लागेका थिए। माओवादी नेताहरूलाई आश्रयका अतिरिक्त युद्धका लागि आवश्यक रसद पानी समेतको व्यवस्था मिलाउन भारतीय संस्थापन उदार बनेको थियो। दिल्लीको सत्ता नेपाली दरबारसँग कति रुष्ट थियो भन्ने त भारतको अनुसन्धान निकाय रहले निकालेको एक प्रतिवेदनमै उल्लेख छ। यस्तो पृष्ठभूमिमा तुलनात्मक रूपमा राजनीतिमा उदार मानिएका र पञ्चायतले विकासवादी राजाको छवि बनाइदिएका वीरेन्द्र समेतको एकाएक हत्या गरिनुलाई आम जनताले षड्यन्त्रको रूपमा लिए। त्यसैले त अझै पनि उनीहरू यस हत्याकाण्डमा दिपेन्द्रको संलग्नतालाई स्वीकार्न सकिरहेकै नै छैनन्। घटना विवरणहरूमा आएअनुसार रक्सी र नसामा चुट रहेका एकजनाले कसरी 10-10 जनाको हत्या गर्न सक्छ? हरनिमेष तत्कालीन शाही सेनाको सुरक्षा निगरानीमा रहने दरबारभित्रै यो कसरी सम्भव भयो? राजा रानी युवराज लगायत भिभिआइपीहरूको सुरक्षाको जिम्मा लिएका अङ्गरक्षकहरू के गर्दै थिए? यत्रो हत्याकाण्ड हुँदा सुरक्षा अधिकारीहरू कहाँ थिए? राजा रानीका अङ्गरक्षकहरूले दिपेन्द्रले नै गोली हानेको भए पनि किन फायर खोलेनन्? यस्ता अनगिन्ती प्रश्नले घटनामा दिपेन्द्र मात्रै संलग्न थिए वा के दिपेन्द्रले नै घटना घटाएका हुन् भन्ने मानिसलाई पत्याउन दिँदैन। आम मानिसको आशंका एकातिर भए पनि तथ्य र यथार्थले घटनाको दोषी दिपेन्द्र मात्र भएको बारम्बार देखाउँछ। दरबार हत्याकाण्ड छानबिन गर्न बनेको तत्कालीन प्रधान न्यायाधीश नेतृत्वको आयोगको निष्कर्ष होस् वा घटनासँग जोडिएकाहरूले दिएको बयान वा उनीहरूले लेखेको पुस्तकहरू, सबैमा दोष
दीपेन्द्रमै देखाइएको छ। हत्याकाण्ड भएको दुई दशक हुन लागिसक्यो। वीरेन्द्रको वंशनाश भएपछि अनेक आशंकाकै बीच उनका भाइ ज्ञानेन्द्र तत्कालीन अधिराज कुमारले राजतन्त्रको निरन्तरता दिए। राजनैतिक अन्योलकै बीच उनलाई दाम राखेर ढोग्नेहरू उत्तिकै भए। एउटा अकाल्पनीय दुर्घटना बिहोरेको बेला फेरि अर्को आपत ननिम्त्याउन तत्कालीन सरकारले शाहलाई राजमुकुट पहिराइदिएर सांस्कृतिक परम्परालाई निरन्तरता दियो। तर नेपाली जनताको बीचमा परम्परागत राजतन्त्रको अवसान जेठ 19 गतेको 23 शुक्रबारे कालरात्रिले गराइसकेको थियो। परिणाम त्यसको 5 वर्षपछि नेपाली धरतीमा राजतन्त्र रहन सकेन। राजा ज्ञानेन्द्रको शक्ति आफैले लिने भोक र संसदीय र माओवादी फाँटका दलहरूलाई मिलाउने देशी विदेशी सक्रियताले अन्तत 2062-63 आन्दोलन निम्त्यायो र 234 वर्षे शाही राजतन्त्रको विधिवत अन्त्य गर्यो। तर यो प्रकरणसँग जोडिएको मुख्य विषय भनेको दरबार हत्याकाण्डबारे जनताले विश्वास गर्ने गरी कसैले पनि तथ्य बाहिर ल्याउन सकेन वा जनतालाई विश्वास दिलाउन कुनै पनि सरकारले सकेन। स्वयं राजा ज्ञानेन्द्र शाहले आफूमाथि गरिएको आशंकाको सफाई लिन सकेनन्। जुन कुरा उनले दरबार छोड्ने बेलामा गरेको प्रेस सम्मेलनमा व्यक्त गरेको दुखेसोबाट प्रष्ट हुन्थ्यो। ग्रान्ड डिजाइन मान्ने गिरिजा प्रसाद कोइराला राजा ज्ञानेन्द्रको सत्यात्यागसँगै सर्वाधिकार सम्पन्न राजनैतिक उत्तराधिकारी बने। तर पनि उनले केही तथ्य जनतामा राखेनन्। यही विषयलाई उचालेर राजनीति गर्ने कम्युनिस्ट नेताहरू यो बीचमा पटक पटक प्रधानमन्त्री बने। राजपरिवार मारिएको प्राङ्गणमै उभिएर हत्याकाण्डको तथ्य बाहिर ल्याएरै छाड्ने भाषण ठोके। तर दुई दशकको यो अवधिमा केही हात लागेन। अब त तत्कालीन प्रमाण र तथ्यहरू पनि नष्ट भइसकेका छन्। कति पात्रले त मृत्यु नै वरण गरिसकेका छन्। हुन त यति बेला झन्डै दुई तिहाईको शक्तियुक्त नेकपाका नेता केपी शर्मा ओली देशका प्रधानमन्त्री छन्। उनले यो आफ्नो कर्तव्य ठान्लान् वा आफ्ना राजनीतिक गुरु मदन आश्रितको दासडुङ्गा दुर्घटनालाई हत्याकाण्डको जलप लगाएर गरिएको राजनीति जसरी तुयो त्यसै गरी यस विषयमा प्रवेश गर्ने चासो नै नगर्लान्। चाहे मदन आश्रित दुर्घटनाको सन्दर्भ होस् या दरबार हत्याकाण्ड वा त्यसपछि भएका यस्तै रहस्यको गर्भमा तुवाइएका अरू आपराधिक घटना हामी नेपालीका लागि एकपछि अर्को दण्डहीनताको विरासत मात्र बनेको छ। यी काण्डहरू इतिहासका कैयन घटना जस्तै अर्को एक नसुल्झिएको गुत्थीको रूपमा मात्र नरहोस् अहिलेलाई यति कामना। धन्यवाद। All label books, stationery materials, photocopy and lamination services, email and internet services. Feel free to visit and contact us. Model Books House, Campus Road, Surkhi.